नमस्कार। सबैभन्दा पहिला त आयोजक साथीहरू, विश्व हिन्दू युवा सङ्घ लगायत सम्पूर्ण आयोजक साथीहरूलाई मलाई आज बोल्न यो कार्यक्रममा बोल्न बोलाएर केही आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस पावन भूमिमा उभिएर यो गोरखनाथको पीठको प्राङ्गणमा उभिएर बोल्नु पर्दा हामीले पूर्वीय दर्शनको विषयमा र हिन्दू दर्शनको विषयमा पूर्वीय दर्शन भन्नाले मूलतः हामीले हिन्दू दर्शनलाई नै बुझ्ने गर्छौँ, हिन्दू सनातन दर्शन। यसको बारेमा बोल्नु पर्दा यो पुण्यभूमिमा संसार प्रगतिको दृष्टिकोणबाट, भौतिक प्रगति र विकासको दृष्टिकोणबाट धेरै अगाडि बढिसकेको छ। आजको युग विज्ञानको युग हो भनेर घोषणा गर्ने गरिएको छ। तर आजको युग विज्ञानको युग भनिए पनि मानव सभ्यता र सम्पूर्ण चराचर जगतको निरन्तर सञ्चालनको लागि सधैँ एउटा मूल दर्शन, मूल सिद्धान्त र मूल मर्मको आवश्यकता कहिले पनि टर्दैन। त्यो आज झनै टटकारो बन्दै गएको छ। किन भन्दा विज्ञानले नाप्न सकिने धेरै जसो विषयमा आफूले नाप्न सकेसम्मको प्रगति गरि पनि सकेको छ र थप केही गर्दै पनि रहनेछ र निरन्तर विकास भइ नै रहनेछ। तर जब विज्ञानका सीमितताको कुरा आउँछ, विज्ञानले कतिपय कुराहरूलाई चाहिँ नाप्न नसक्ने, जस्तो हामी हाँस्छौँ, कति हाँसेँ भनेर चाहिँ हामी नाप्न सक्दैनौँ। रुन्छौँ, कति रोएँ भनेर 1 लिटर 5 लिटर रोएँ भने जस्तो त्यसरी नाप्न सकिँदैन। त्यसरी नाप्न नसकिने विषयहरूमा चाहिँ विज्ञान अन्योलग्रस्त अवस्थामा छ। तर हाम्रो पूर्वीय दर्शन जो मूलतः हिन्दू दर्शन नै हो, त्यो चाहिँ यस्ता मानिसका भावनात्मक विषय, यो चराचर जगतको सञ्चालनका विषय र यो प्रकृतिको संरक्षण र यसको निरन्तर सञ्चालनका विषयहरूमा चाहिँ निकै अगाडि नै प्रखर रूपमा त्यो विषयहरूलाई चाहिँ प्रखर रूपमा व्यक्त गर्दै आएको र त्यो विषयको सञ्चालनका विधिहरूको बारेमा पनि स्पष्ट मार्गनिर्देशहरू चाहिँ हिन्दू दर्शनभित्र रहेको हामीले पाउँछौँ। हामी कमै मेरो विज्ञता त्यस विषयमा धेरै नहोला, तर जति पनि बुझेको छु र तिनीहरूको दिशालाई हेर्ने हो भने, तिनीहरूको त्यो विषयहरूको चाहिँ ओरिएन्टेसनलाई हेर्ने हो भने चाहिँ हिन्दू दर्शनले र यो सनातन धर्मले चाहिँ त्यो यिनै प्रकृति, हामी रहेको प्रकृतिकै विषयमा चाहिँ मूलतः प्रकृतिको सहज सञ्चालन र सुन्दर सञ्चालनको लागि विषयहरू उठान गरेको छ। यस्तै गरी हाम्रो दर्शन, म के पनि भन्छु भने पूर्वीय दर्शन भनेको सबैभन्दा अहिले संसारभरि अभ्यास र बहस भइरहेको सबै दर्शनहरू र शासन व्यवस्थाको समेत सबैभन्दा उच्चतम व्यवस्थाको वकालत गर्ने दर्शन हो। कारण कस्तो भने भगवानलाई मान्ने सन्दर्भमा समेत हाम्रो धर्म, हाम्रो दर्शन निकै नै प्रजातान्त्रिक किसिमको, निकै नै जनतालाई स्वतन्त्रता सहितको विषय छ। किन भन्दा जब तपाईँ सृष्टि गर्ने मान्छु भन्नुहुन्छ, तपाईँ ब्रह्मा मान्नुहोस्, संहार गर्ने मान्नुहुन्छ भन्नुहोस्, तपाईँ शिवजीलाई मान्नुहोस्, पालन गर्ने मान्छु भन्नुहुन्छ विष्णुलाई मान्नुहोस्, जलदेवतालाई मान्नुहोस् कि आकाशका देवलाई मान्नुहोस्, प्रत्येकको लागि देवता र प्रत्येक प्रकृतिको प्रत्येक अंशको लागि देवताहरूको वर्गीकरण गरेर तपाईँको स्वतन्त्रतालाई पूर्णतः निश्चित गरिएको धर्म पनि हो, धर्म तथा दर्शन हो। अनि अब त्यसपछि आउँछ हामी किन यो क्षेत्रलाई, यो नेपाल क्षेत्रलाई अथवा यो दक्षिण एसियाको यो भूभागलाई चाहिँ किन हिन्दू राष्ट्र नै हुनुपर्ने कुरामा सहमत बन्नुपर्छ अथवा यो बहस चाहिँ चल्नुपर्छ भनेर किन हामी लागिराखेको छौँ भन्ने कुरा आउँछ। मेरो विचारमा हन्टिङटनले भन्नुभएको हुनसक्छ, हरेक राज्यको निर्माण भनेको चाहिँ मूलतः 2 विषयबाट हुन्छ, एक त धर्मबाट हुन्छ, अर्को भाषाबाट हुनसक्छ भनेर भन्नुभएको छ। त्यसरी नै हेर्दा त्यो चाहिँ उहाँ चाहिँ उताकै विज्ञ हो,
उहाँको कुराहरूलाई धेरै राजनीतिक फिलोसोफरहरूले पनि पछ्याउनु भएको छ, मान्नु भएको छ। र पछिल्लो समय फ्रान्सिस फुकुयामा भन्ने लेखकले लेख्नुभएको छ एउटा आइडेन्टिटी भन्ने एउटा किताब। त्यहाँ पनि उहाँले मान्छेको पहिचान भन्ने चिज कति मूल हो र पहिचानको विषय चाहिँ कति मुख्य मुद्दा हो अहिलेको राजनीतिक सन्दर्भमा समेत भनेर त्यो कुरा समेत उल्लेख गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल राज्यको, नेपाल देशको निर्माणको क्रमदेखि नै पृथ्वीनारायण शाहले एकीकरण गरेर योसम्म ल्याइपुर्याउने पछाडिको थुप्रै कुराहरूमा चाहिँ हिन्दू दर्शनले धेरै नै प्रभाव पारेको छ। जस्तो हामी अहिले उभिएर जहाँ गरेका छौँ यो गोरक्षनाथको पीठ, उहाँलाई गुरु मानेर पृथ्वीनारायण शाहले जानुभएको र उहाँले दिएको प्रसाद खुट्टामा परेको कारण जहाँ टेक्यो त्यहीँ यो देश चाहिँ तैँले जहाँ टेक्छस् यो त्यहाँ तेरो देश हुनेछ भनेर आशीर्वाद प्राप्त भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले यो हिसाबले चाहिँ संरक्षण गरेर ल्याएको भन्ने इतिहास हामीले पढ्न पाउँछौँ। भलै त्यसमा मान्छेहरूले प्रश्न उठाउन सक्लान्, यो इतिहास हो, किम्वदन्ती हो, कथा हो भन्न सक्लान्। त्यति भन्दै पनि त्यो एउटा आधारभूत कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो पहिचानको मूल जडमा चाहिँ धर्म छ भन्ने कुरा चाहिँ एउटा विषय चाहिँ यो हुन्छ। हाम्रो उत्पत्तिको कारण नै हिन्दू दर्शनबाट अभिप्रेरित भएको कारणले हामी यो ठाउँलाई चाहिँ हिन्दू राज्यको रूपमा संरक्षित होस् भन्ने चाहन्छौँ। एक दोस्रो कुरा, हाम्रा सम्पदाहरू पूर्वीय दर्शनको आधारमा निर्मित सम्पदा संस्कृतिहरू चाहिँ तिनीहरूको एउटा विशेष संरक्षणको लागि राज्यको पहिचानमा त्यो विषयलाई राख्न सकियो भने संरक्षणमा जोड पुग्ला भन्ने लाग्छ। त्यसै गरी अर्को कुरा चाहिँ यो मैले अहिले भन्न खोजेको कुरा चाहिँ संसारभरिकै दार्शनिकहरूले अथवा संसारभरिकै विद्वत वर्गले विचार गर्नुपर्ने कुरा के हो भने संसारमा हरेक मानव उत्पत्तिदेखिको हरेक त्यो चाहिँ विकास क्रमहरूको एउटा अभिलेख हुन्छ। संसार नै त्यो अभिलेखहरू भनेको हाम्रा सम्पदाहरू हुन्, हाम्रा धरोहरहरू हुन्। त्यसै गरी यो हिन्दू दर्शनमा बाँचेका मान्छेहरूको एउटा अभिलेखालय जस्तो एउटा स्थान चाहिएको छ संसारलाई। आज पूर्वीय दर्शन भनेर हामीले जे भनिराखेका छौँ यसका कतिपय महत्त्वपूर्ण विषयहरू पश्चिमा जगतले पनि निकै गहनताको साथ अध्ययन गरिराखेको छ। तर त्यो विषयहरूलाई अध्ययन गर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ संरक्षित गरेर राख्न सकियो भने यसका कतिपय अझै खुल्न नसकेका पाटाहरू भविष्यमा खुल्दै जानेछन्। र यो क्षेत्रलाई चाहिँ मेरो विचारमा पश्चिमा जगतका विद्वत वर्गले समेत एउटा चाहिँ पाठशाला जस्तो, पूर्वीय दर्शनको शिक्षा ग्रहण गर्ने पाठशाला जस्तो, एजुकेसन हब जस्तो, लर्निङ हब्स जस्तोको रूपमा चाहिँ यो ठाउँलाई चाहिँ संरक्षित राख्न सकियो भने, यहाँका सम्पदालाई संरक्षण राख्न सकियो भने र त्यो पहिचानलाई कायम राखेर हिन्दू राज्यको पहिचानलाई कायम राख्न सकियो भने हामीले यो विषयलाई चाहिँ पछिसम्म पनि अध्ययन गर्न सक्छौँ। किनभने भन्छ आविष्कारको जननी भनेको आवश्यकता हो। त्यस्तै अर्को के भन्छ भने प्रत्येक आविष्कारहरू भनेको सोचबाट सुरु हुन्छ भन्छ। तर हामीले अहिले जता मतलब विश्व वैज्ञानिक क्षेत्र जे चाहिँ नयाँ निर्माण, नयाँ चाहिँ आविष्कारमा केन्द्रित हुन खोजेको छ ती सबै जसो विषयहरू पूर्वीय सभ्यता, हाम्रो दर्शनको एउटा उच्चतम आलेख जुन चाहिँ उच्चतम कृति छ वेद, त्यहाँ चाहिँ सङ्ग्रहित गरिएको छ भन्छ। जस्तो कि दृश्यविहीन विमानहरूदेखि लिएर मान्छेले आफैलाई दृश्यविहीन गराउन सक्ने त्यो शक्तिदेखि लिएर भनेपछि यो सबै कुराहरूको पछाडि त केही न केही सोच छ नि त। यो सबै निर्माण गर्ने केही सोच छ भने त्यो अनुसारको केही न केही प्रगति पनि छ। यसलाई चाहिँ खोज गर्न आगामी दिनहरूमा चाहिँ यसको अन्वेषण गर्न पनि यो ठाउँ चाहिन्छ। र यो पहिचानलाई चाहिँ कायम राख्न सकियो भने अब संसारमा कुनै पनि देश चाहिँ अहिलेको सिनारियोलाई हेर्ने हो भने चाहिँ कुनै पनि देश सांस्कृतिक रूपमा हिन्दू धर्म सापेक्ष छ भनेर छैन। अब मेरो विचारमा, मेरो बुझाइले बुझेसम्म भारतमा पनि निकै अगाडिदेखि चाहिँ
विभिन्न धर्महरूको सम्मिश्रण भइराखेको त्यो त संसारभरि नै छ। तर भारतलाई चाहिँ अब हिन्दू राज्य घोषणा गर्ने अथवा चाहिँ भारतलाई त्यो दिशातर्फ लैजाने विषय निकै कठिन छ। तर हाम्रो यो नेपाललाई चाहिँ एउटा सङ्ग्रहालय जस्तो अथवा चाहिँ हिन्दू धर्मको अध्ययनशाला जस्तो त्यो रूपमा चाहिँ पहिचान दिएर त्यो कुरालाई चाहिँ बचाइराख्न, यी सम्पदाहरूलाई चाहिँ विशेष संरक्षण गर्न सकियो भने र त्यसमा अझै सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने हामी यो राज्यलाई हिन्दू धर्म सापेक्ष अथवा हिन्दू धर्मसँग बढी इन्क्लाइन भनेर घोषणा गर्दै गर्दा हिजोका दिनमा जस्तै सर्वधर्म समभाव भन्ने भावनालाई चाहिँ सबै धर्मलाई समान भावले हेर्ने दृष्टिकोणलाई चाहिँ अलग्याउन चाहँदैनौँ। फेरि पनि यो हाम्रो सबै कुरा चाहिँ बौद्धिक बहसको विषय हो र बौद्धिक तहमा सहमतिमा सबै चिज हुने हो। हामी चाहिँ हिंसाको माध्यमबाट त्यो प्राप्त गर्नुपर्छ भन्ने विषय होइन कि संसारले एउटा निर्दिष्ट क्षेत्रलाई चाहिँ हिन्दू धर्मको अनुकूलको क्षेत्र अथवा हिन्दू धर्म सापेक्ष क्षेत्रको रूपमा अध्ययन गर्ने ठाउँको रूपमा, जस्तो हामी इतिहासहरूमा पढ्छौँ, यही हिमाल मुनि आएर थुप्रै ऋषिहरूले चाहिँ योग साधना गर्नुभयो। अहिले संसारले खोजिराखेको पनि मान्छेको आत्मिक आनन्द, सबै सुविधाहरू छ तर मनमा सन्तुष्टि छैन, सन्तुष्टि खोज्ने यो सबै कुराहरू चाहिँ हाम्रो हिन्दू दर्शनमा अथवा पूर्वीय दर्शनमा धेरै समाविष्ट छ भनेर हामीले विश्वास गर्छौँ। हामी संसारका बौद्धिक वर्गलाई एउटा अवसर अथवा एउटा के भन्छ तपाईको एउटा आग्रह गर्न चाहन्छौँ, हाम्रो दर्शनमा भएका कुराहरूलाई संरक्षित गरौँ। यही क्षेत्रलाई चाहिँ एउटा अध्ययनशालाको रूपमा एउटा अध्ययन, जस्तो हार्वर्ड युनिभर्सिटी भनेर आफ्नो युनिभर्सिटीलाई उहाँहरूले पुरानै स्वरूपमा एउटा पहिचानसहित बचाएर राख्नु भएको छ। त्यस्तै हिन्दू धर्मको, हिन्दू फिलोसफीको अथवा पूर्वीय दर्शनको एउटा युनिभर्सिटीको रूपमा चाहिँ नेपाललाई बचाउँ। नेपालको नाममा पहिचानमा त्यो कुरा समाविष्ट गरेर एउटा अध्ययनको केन्द्र बनाऊँ र खोजी गरौँ न। हामीले दावा गरेका छौँ अथवा चाहिँ हाम्रा ऋषिमुनिहरूले हिजो दावा गरे जस्तै के साँच्चै हाम्रो जीवन पद्धतिले, के साँच्चै हाम्रो हिन्दू दर्शनमा उल्लेख भएका विषयवस्तु, मन्त्र, कर्म विधिहरूले चाहिँ के साँच्चै मानव जगतलाई हित गर्छ कि गर्दैन त भनेर अध्ययन गर्न पनि एउटा संरक्षित क्षेत्रको रूपमा चाहिँ नेपाललाई कायम राखौँ भनेर चाहिँ हामी यो विषय उठाइरहेका छौँ। त्यसै गरी ठुला उत्पादक संस्थाहरू, ठुला चाहिँ अहिलेको कर्पोरेट जाइन्ट्स भनेर जसलाई भन्छौँ, जस्तो फेसबुक, अनि यो चाहिँ ठुला यो चाहिँ व्यावसायिक क्षेत्रका ठुला व्यावसायिक घरानाहरूले समेत आफ्नो लगानीको, आफ्नो आम्दानीको केही अंशहरू चाहिँ अध्ययन अध्यापनको लागि छुट्याइरहेको सन्दर्भमा हामी उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। हामीले दाबी गरेका छौँ, यदि तपाईँहरू साँच्चै मानव जगतको कल्याणको लागि यो सब तपाईँहरूको व्यवसाय केन्द्रित छ भनेर दावा कतै गर्नुहुन्छ भने आउनुहोस्, हामीसँग पूर्वीय दर्शनमा त्यस्ता थुप्रै विषयहरू छन्। हामीले यो विषयहरूलाई अन्वेषण गरौँ, खोजी नीति गरेर मानव जगतको कल्याणको लागि यदि तपाईँहरूको व्यवसाय पनि हो, व्यवसाय चाहिँ तपाईँहरूको कल्याणको लागि त हुँदै हो र तपाईँहरूको व्यवसायको केही अंश चाहिँ तपाईँहरू, जस्तो बिल गेट्सले अहिले भन्नुभएको छ, बिल गेट्स एन्ड मेलिन्डा फाउन्डेसन भनेर म संसारलाई चाहिँ मानव कल्याणको काम गर्छु भन्नुभएको छ भने चाहिँ त्यस्तै तपाईँहरूको केही हिस्सा चाहिँ आउनुहोस्, यो देशलाई चाहिँ हिन्दू देशको रूपमा बचाउँ र एउटा चाहिँ पूर्वीय दर्शनको, हिन्दू सभ्यताको, संस्कृतिको अध्ययन केन्द्रको रूपमा विकसित गर्न तपाईँहरूले पनि त्यस्तो व्यावसायिक घरानाहरूले समेत केही लगानी गरेर यो ठाउँलाई चाहिँ संरक्षित क्षेत्रको रूपमा चाहिँ राखौँ र राखेर यो ठाउँलाई चाहिँ हिन्दू राष्ट्र अथवा हिन्दू सभ्यताको संरक्षण क्षेत्रको रूपमा चाहिँ विकास गरौँ र त्यो अनुसारको अध्ययन गरौँ र अध्ययनको केन्द्रको रूपमा चाहिँ विकास गरौँ भन्ने आग्रहका साथ चाहिँ हामी यो अभियानमा जोडिन पाएका छौँ, यो अभियानमा जोडिन चाहन्छौँ। आगामी यो यसरी चाहिँ निरन्तर श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम गर्ने, विभिन्न बहस गर्ने, आफ्ना विचारहरू राख्ने। मैले धेरै पढेको छैन, तर अब जति बुझेको थिएँ यो विषयहरू राख्ने मौका दिनुभयो। आयोजकलाई फेरि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मैले के भनेको छु भने उत्तरहरू हामीसँग छैनन्,
कमसेकम जिज्ञासा र प्रश्नहरू रहे भने यो सभ्यताप्रति हिन्दू दर्शन र पूर्वीय दर्शनप्रति जिज्ञासा र प्रश्नहरू कायम रहे र त्यो प्रश्नहरूको बारेमा अन्वेषण अध्ययन अनुसन्धान गर्ने यो देश कायम रह्यो, देशमा भएका सभ्यताहरू बचाउन सक्यौँ भने हामीले भोलिका दिनमा थुप्रै कुराहरू थप अध्ययन गर्ने र थप निष्कर्षहरू निकाल्ने र मानव कल्याणको लागि प्रयोग गर्न सक्छौँ। यसको लागि चाहिँ राजनीतिक तह पनि एक हदसम्म सम्झौतामा आउनुपर्छ हैन। अब अन्य धर्मलाई पनि हामीले विश्वस्त तुल्याउनुपर्छ, त्यो अनुसारको विश्वास दिलाउन सक्नुपर्छ। मेरो विचारमा पूर्वीय दर्शन यसभन्दा अगाडि नै सबै धर्मलाई समभाव गर्ने भन्ने भावनाबाट आएको हुनाले अरू धर्मले यसमा चित्त दुखाउने अथवा चाहिँ यो चाहिँ विषय हुँदैन भनेर चाहिँ भौतिक द्वन्द्वमा उत्रिने म कारण देख्दिनँ। अब विषयलाई आफ्नो जुनसुकै विषयलाई आफ्नो राजनीतिक खेतीपातीको विषय बनाउने काण्ड त भइ नै हाल्छ। त्यो बाहेक चाहिँ यो हाम्रो एउटा हिन्दू संरक्षित क्षेत्रको रूपमा, हिन्दू राष्ट्रको रूपमा अथवा जे सकिन्छ त्यही हिन्दू विषयलाई चाहिँ प्राथमिकतासहित संरक्षण दिइने क्षेत्रको रूपमा विकास गर्ने अभियानमा सम्पूर्ण देशवासीहरू, मैले देशवासी मात्रै भनिनँ, इभन पश्चिमा जगतका विद्वत वर्गहरूले समेत ध्यानपूर्वक यो हाम्रो सभ्यतालाई अध्ययन गर्नु पर्यो र हाम्रो सभ्यतालाई चाहिँ संरक्षणसहित अध्ययन अनुसन्धानको लागि अगाडि बढाउने अभियानमा संसारभरिका विद्वत वर्गलाई हार्दिक अपिल गर्दै म तपाईहरूलाई धेरै धेरै आभारी सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।